प्रारम्भ यसबाट हामी गर्छौं। धेरै कुराहरू लेखिसकेका छौं। यसको चाहिँ यसलाई किन चाहिँ अब आधार बनाएको भने प्रत्येक अलग अलग अभ्यासहरू छ। अभ्यास 1 अभ्यास 2 यो तरिकाले छ। अनि एक दिनमा हामी एउटा अभ्यास मात्रै सिक्यौं भने पनि धेरै हुन्छ भन्ने चाहिँ हो। त्यो भएर चाहिँ यसलाई आधार बनाएर चाहिँ अगाडि हामी पढ्छौं। र यसमा विशेष गरेर आज चाहिँ शब्दकोशको कुराहरू छ। केही कुराहरू हामीले जुन धेरै लेखिसकेका छौं। धेरै कुराहरू यसमा भएका लेखिन्छ। जुन लेखेका छैनौं त्यतातिर चाहिँ थोरै ध्यान दिनेछौँ। तत् शब्द त लेखेका छैनौं हामीले। त्यतातिर जाने हो। तत् शब्द पहिलो कुरा चाहिँ तत् शब्द है। तत् शब्दको अर्थ के हुन्छ? यसका चाहिँ अर्थ हुन्छ। हामी तत् शब्दलाई यो तरिकाले यो बुझेर जानेछौँ। तत्को अर्थ त्यो उहाँ भन्ने अर्थ हुन्छ। टाढाको वस्तुलाई हैन, टाढाको व्यक्तिलाई देखाउनका लागि तत् शब्दको प्रयोग हुन्छ। जुन हामीले अति थोरै लेखेका थियौँ। सह एउटा शब्द मात्र लेखेका छौँ हैन, धेरै लेखेका छैनौँ, थोरै लेखेका छौँ। अब यसका चाहिँ तीनवटै लिङ्गमा रूप हुन्छ। पुल्लिङ्ग, स्त्रीलिङ्ग र नपुंसक लिङ्ग। अनि पुल्लिङ्गमा यसको रूप कसरी चल्छ? जस्तो चाहिँ थोरै उदाहरणका लागि उसरी सबै लेख्नुपर्छ। हामीले लेख्न चाहिँ सिक्नु पर्यो। अनि पुल्लिङ्गमा चाहिँ अब यसलाई चाहिँ पुल्लिङ्ग लेखेको छ। पुल्लिङ्गको रूप लेख्नु फटाफट। अनि त्यसपछि अरू बुझिहाल्छ। पुल्लिङ्ग र स्त्रीलिङ्ग बुझ्यो भने नपुंसक लिङ्गको समस्या हुँदैन। पुल्लिङ्गमा चाहिँ प्रथमा विभक्ति आरब एक वचन द्विवचन बहुवचन। प्रथमा विभक्तिमा तत् शब्दको पुल्लिङ्गमा हुन्छ सह। पुल्लिङ्गको एक वचनमा क्यारे लेख्छिन है। कारक मात्रै लेखिदिन्छु। कारकमा कर्ता कारक है, कर्ता। एक वचनमा सह, द्विवचनमा तौ, बहुवचनमा ते। सह तौ ते, सह तौ ते। सहको अर्थ के भयो? एउटा वस्तु अथवा एउटा व्यक्तिलाई जनाउनका लागि के भन्छौँ? सह। यद्यपि वस्तुको हामी पुल्लिङ्गमा नपुंसक लिङ्गमा प्रयोग गर्छौँ। अहिलेलाई हामी चाहिँ केवल पुरुषवाची शब्दहरू जो चाहिँ टाढा भएकोलाई देखाउँछौँ त्यसलाई मात्रै जनाउने शब्दहरू हेर्दैछौँ। सह भनेको त्यो, ऊ अथवा उहाँ। अनि तौ भनेको ती दुई। अनि ते भनेको तिनीहरू अथवा उहाँहरू हैन। यसरी चाहिँ बुझ्ने हो। अब त्यस्तै द्वितीय विभक्तिमा यसको रूप चल्छ कर्मकार। कर्ममा जहिले के हुन्छ? अम हुन्छ है, ध्यान राख्नु। अनि सह तौ ते थियो, यहाँ चाहिँ भइहाल्छ तम। अनि यहाँ तौ, यहाँ चाहिँ ता। तम तौ ता, सह तौ ते, तम तौ ता हैन। सहको अर्थ के भयो? उहाँ हैन, उनी पनि हुन्छ। त्यहाँ मैले लेखेको छैन, उनी पनि हुन्छ त्यस्तो है। अनि तमको अर्थ के भयो? उसलाई, उहाँलाई हैन, यसरी। अब त्यस्तै तृतीय विभक्ति सभाको छ। तृतीय विभक्ति करणकार। अनि पुता चाहिँ किन बस्या त? अर्को कोठामा किन बस्या? त्यो यही बसेर लेख्नु, त्यो कोठा बन्द गर्ने अरू पनि होला है। करणकार। अब सह तौ ते, तम तौ ता। करणकारमा के हो? तेन।
यहाँ द्वितीय विभक्ति हुन्छ ताभ्याम तेन ताभ्याम यहाँ चाहिँ तैहि जस्तो रामैहि गर्यो नि हामीले त्यस्तै यहाँ हुन्छ तैहि तेन ताभ्याम तैहि अनि चतुर्थी विभक्ति विभक्ति संप्रदान कारक पूरा ध्यान दिने ये लेख्न आवश्यक थिएन नलेख्दा पनि हुन्थ्यो किनकि एकचोटि हामीले विभक्ति र कारक जानिसक्यो भने प्रत्येकमा हुन्छ भन्ने कुरा त त्यसै दिमागमा राख्नुपर्छ तर पनि यसरी लेख्दा चाहिँ अझै हामीलाई सहज तरिकाले याद होस् कण्ठस्थ होस् भन्नका लागि चाहिँ लेखिदिइरहेको है अनि यहाँ चाहिँ चतुर्थीमा के हुने भयो त तस्मै हामी एउटा शब्द पढ्छौँ एउटा के भन्छ एउटा श्लोक पढ्छौँ यद्यपि त्यो श्लोक कति चाहिँ उपयुक्त कति अनुपयुक्त भन्ने कुरा पनि आउँछ तर एउटा शब्द धेरैले प्रयोग गर्छन् यो श्लोक चाहिँ लगभग हिन्दू समाजमा धेरै बढी प्रचलित छ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः भनेर यो शब्द त्यहाँ प्रयोग गर्छ तस्मै श्री गुरवे नमः भन्छौँ अब यसको अर्थ त पछि बुझ्दै गरौँला श्लोक के हो श्लोकले भन्न खोजेको के हो किन यस्तो भनियो यी अब कुराहरू छन् त्यसैले तस्मै भनेपछि पहिलो कुरा त चतुर्थी विभक्ति सम्प्रदान कारक दिने अर्थमा हुन्छ हैन अब हामी के गर्छौँ तस्मै श्री गुरवे नमः गुरुलाई के दिन्छौँ तस्मै के दिन्छौँ गुरुलाई तस्मै दिन्छौँ के दिन्छौँ गुरुलाई प्रणाम गर्छौँ हैन नमः स्वाहा स्वधा अलम वषट यी शब्दमा चतुर्थी विभक्ति चाहिँ भयो नमः भनेको नमस्ते गर्नमा हैन कसैलाई ढोक दिनमा चतुर्थी विभक्ति उपयोग हुन्छ स्वधा शब्दमा स्वधायै नमः हुन्छ स्वधा शब्दमा चतुर्थी विभक्ति स्वाहा जो पढ्छौँ हामी स्वाहा शब्दका साथ चतुर्थी विभक्ति हुन्छ हैन यस्ता ठाउँमा अनि तस्मै दुई वचन के हुन्छ यो द्वितीयमा छ त्यही हुन्छ ताभ्याम अब बहुवचनमा चाहिँ फरक हुन्छ तेभ्यः है सह तौ ते तं तौ तान् तेन ताभ्यां तैः तस्मै ताभ्यां तेभ्यः अब पंचमी विभक्तिमा के हुन्छ पंचमी विभक्ति अपादान कारक हैन यसमा हुन्छ तस्मात् एक वचनमा तस्मात् दुई वचन र बहुवचनमा माथिको जस्तो चतुर्थीको जस्तै हुन्छ ताभ्यां तेभ्यः अब त्यस्तै गरेर षष्ठी विभक्ति सम्बन्ध यो कारक होइन यसरी बुझ्दैन तर सम्बन्ध जनाउन हामी लेख्छौँ अनि एक वचन हुन्छ तस्य दुई वचनमा तयोः अनि बहुवचनमा तेषु अनि सप्तमी विभक्ति सप्तमी विभक्तिमा अधिकरण कारक अनि तस्मिन् तयो एक यहाँ चाहिँ एउटा बिग्रेको चाहिँ नलेख्नु है षष्ठीको यो बिग्रेको त्यो सप्तमीमा हुन्छ यहाँ चाहिँ ठिक चाहिँ यसलाई चाहिँ सुधार्नु धेरै त केही बिग्रिया छैन थोरै बिग्रिया तेषां यसमा चाहिँ सम्बोधन छैन ल किन सम्बोधन भएन ए सह हुँदैन यहाँ यो चाहिँ फेरि तत् शब्द तर यो के हो थाहा छ सर्वनाम हो क्या सर्वनाम क्या सर्वनाम भनेको के हो कसले भन्छ नामको सट्टामा प्रयोग हुने शब्दलाई के भन्छौँ हामी सर्वनाम भन्छ
पहिला हामी यतिलाई बुझौँ, त्यसपछि चाहिँ अर्को शब्दतिर जाउँला हैन। अनि यसै यो बिचमा रहेर वाक्यहरू बनाउनेछौँ, किनकि अभ्यास थोरै भने धेरै छ, लेख्दा चाहिँ धेरै भइहाल्छ। किनकि हामीले त्यो शब्दको रूप त आउँदैन, शब्दको रूप जानलाई चाहिँ लेख्नु पर्यो हैन, तरिका त बुझ्नु पर्यो। अब यसमा जस्तो तद शब्दको पुल्लिङ्गमा र राम शब्दमा अथवा बालक शब्दमा, छात्र शब्दमा कुनै फरक छ? थोरै फरक छ, धेरै फरक छैन, थोरै फरक छ हैन। अब जस्तो चतुर्थी विभक्तिमा हामी रामाय, छात्राय, बालकाय यसरी प्रयोग गरेका छौँ हैन। तर यहाँ हेर्दै के भएको छ? तस्मै। बाँकीमा त फरक छैन। अनि तृतीय विभक्तिमा फरक छैन, अरू कुनैमा पनि धेरै फरक छैन हैन। अनि षष्ठीमा के फरक छ? केही छैन, त्यस्तै हो। यहाँ तेषां छ वा रामायणम थियो? आम त सबैमा थियो। कहाँ बहु ए बहुवचन मात्रै भएको छ भने अब सहको अर्थ के भइछ? सरसन्देला सह भनेको त्यो ऊ उनी उहाँ है। तौ भनेको उनी दुई, उहाँ दुई, तिनी दुई हैन, ऊ दुई। अनि त्यस्तै बहुवचनमा उहाँहरू, तिनीहरू, उनीहरू हैन, भयो भएन। अनि त्यस्तै गरेर त्यो प्रथमा विभक्ति कर्ता, यही चाहिँ कुरा के हुन्छ? कर्ता। सह भनेको कर्ता, तौ भनेको कर्ता, ते भनेको पनि कर्ता हैन। सह बालकः अस्ति, सह छात्रः अस्ति, सह मयूरः अस्ति। एक वचन हैन। त्यस्तै दुई वचनमा जाँदा तौ वानरौ स्तः। अब चाहिँ अस्ति, स्तः, सन्ति यसरी हुन्छ है। अस्ति, स्तः, सन्ति। एक वचनमा अस्ति, दुई वचनमा स्तः, बहुवचनमा सन्ति है। यसको अहिले लेखौँला एकछिनमा। लेखिसकेका छौ? अस्ति, स्तः, सन्ति, असि, स्थः, स्थ, अस्मि, स्वः, स्मः लेखा छ? अहिले लेखा छ? यति बेला यो 10-11 दिनभित्र लेखा छ? ल लेखा छ भने राम्रो भइहाल्यो नि त, लेखा छ हैन। छैन भने लेखौँला है। अनि के हुने भन्दा तौ वानरौ स्तः, तौ छात्रौ स्तः, तौ मनुष्यौ स्तः हैन। अब त्यहाँ के हुने भन्दा तौ, यहाँ चाहिँ सबैमा चाहिँ के भएको छ? दुई वचन नै प्रयोग भएको छ है। तौ कर्तामा पनि के भयो? दुई वचन। अनि त्यसपछि जस्तो कसैलाई हामी देखाउँ, वानरौ, वानर पनि कति भए? दुई भए। छात्रौ पनि दुई। स्तः पनि क्रियापद पनि के भयो त? दुई वचनकै भयो। अब यो सर्वनाम शब्दमा हामीले यसमा तीनवटै कुरा चाहिँ के भएको छ? दुई वचनका हैन। एक वचनको एक वचनकै भएको छ, कर्ता, कर्म, क्रिया हैन। तर हामीले के देखायौँ भने कर्म चाहिँ देखायौँ, त्यसैले समान भएन। किनकि तौ भनेको ती भइहाल्यो, सर्वनाम भइहाल्यो हैन। अनि वानरौ भने ती के हुन् त? ती वानर हुन्, बाँदर हुन् भन्ने जनायो नि त। तौ छात्रौ भने ती के हुन्? छात्र हुन्। तौ बालकौ ती दुई बालक हुन् भन्ने स्पष्टता भयो हैन। तौ मनुष्यौ ती दुई मनुष्य हैन। तौ अश्वौ ती दुई घोडा हैन। बुझ्यो त्यसैले। अब त्यस्तैको ते मनुष्याः सन्ति, अस्तिस्त सन्ति हैन। अनि यहाँ के हो? ते मनुष्याः सन्ति, ते छात्राः सन्ति, ते बालकाः सन्ति हैन। यस्तै गरी ते अश्वाः सन्ति, ते मयूराः सन्ति। यसरी पर भएकालाई चाहिँ टाढाबाट जुन वस्तु हामी देखाउँछौँ, जुन व्यक्तिलाई देखाउँछौँ, त्यहाँ के भन्छ? सह, तौ, ते। केमा? कर्ता। केमा? कर्ता। अब कर्ममा हामीले तम, तौ, तान। तम उसलाई, उहाँलाई हैन, उनीलाई। अनि तौ ती दुईलाई, उहाँ दुईलाई, तान तिनीहरूलाई, उहाँहरूलाई। तेन उनीद्वारा, उहाँहरूद्वारा हैन। ताभ्याम उहाँ दुईद्वारा, उनी दुईद्वारा, तैहि तिनीहरूद्वारा, उहाँहरूद्वारा। तस्मै उहाँका लागि,
तस्मै उहाँका लागि ताभ्याम उहाँ दुईका लागि तेभ्य उहाँहरूका लागि अथवा उनीहरूका लागि त्यसरी है तस्मात् उसबाट उहाँबाट ताभ्याम उहाँ दुईबाट उनी दुईबाट तेभ्य उनीहरूबाट उहाँहरूबाट है त्यसै तस्य तस्य उहाँको उसको उनीको हैन तिनको पनि हुन्छ तयोः उहाँ दुईको उनी दुईको तेषां उहाँहरूको उनीहरूको तस्मिन् उहाँमा उनीमा हैन अथवा त्यसमा पनि हुन्छ त्यसमा त्यो अर्थ पनि आउँछ किनकि यो नपुंसक लिङ्गमा धेरै फरक पर्छ त्यही भएर यही तरिकाले एकैचोटि लेखिहाल्छ है अनि तयोः उहाँ दुईमा उनीहरूमा तेषु उहाँहरूमा उनीहरूमा है यसै अब यसको अर्थ त हामी बुझ्यौँ प्रत्येक वचनको प्रत्येक विभक्ति हो बुझिहाल्यौँ अब यसलाई प्रयोग गर्नलाई त हामीले त्यति गाह्रो भएन अनि यसका प्रयोगहरू गरेर हामी चाहिँ वाक्य निर्माण गर्न सक्छौँ अब यसैलाई नपुंसक लिङ्ग बनाउनलाई धेरै गाह्रो सबले लेखिसक्यो नि नपुंसक लिङ्ग बनाउन हामीले के गर्छौँ त यहाँ प्रथम र द्वितीय विभक्तिका शब्दहरू चाहिँ परिवर्तन हुन्छन् बाँकी जस्ता छन् त्यस्तै हुन्छन् अब यी दुईटा चाहिँ परिवर्तन हुन्छ मात्रै नपुंसक लिङ्गमा अब यहाँ चाहिँ हामीले यहाँ पुल्लिङ्ग लेखेका थियौँ अब यसलाई हामी नपुंसक लिङ्ग बनाउँछौँ शब्द उयो अरू सब उस्तै छ नपुंसक लिङ्ग अब यसमा चाहिँ कति यसमा मात्रै फरक पर्छ एक वचनमा त यो जे छ त्यही आउँछ त अनि दुई वचनमा ते अनि बहुवचनमा तानि तत् ते तानि अनि द्वितीय विभक्तिमा पनि यही हुन्छ तत् ते तानि सक्यो बाँकी सबै यही तरिकाले लेख्ने अहिले बनाइराख्ने लेख्ने चाहिँ काम पछि गर्दा नि हुन्छ किनकि तरिका यही हो है प्रथमा र द्वितीय विभक्तिमा फरक पर्छ नपुंसक लिङ्गमा बाँकी सबै विभक्तिमा पुल्लिङ्ग र नपुंसक लिङ्गका रूपहरू समान रूपले चाहिँ चल्छन् है यति बुझ्यो अब हामी चाहिँ यसका तिनटै लिङ्गलाई चाहिँ लेखिहाल्नुपर्छ आज हैन यदि जानियो भने पो हामीले सजिलो पर्छ नभए त गाह्रो पर्छ फेरि सबै ठाउँमा हामीले तत् शब्द नै सर्वनाम अब यसरी अस्मत् शब्द पनि सर्वनाम हो युष्मत् शब्द पनि सर्वनाम हो तत् शब्द पनि सर्वनाम हो एतत् शब्द पनि सर्वनाम हो इदं शब्द पनि सर्वनाम हो हैन अनि किम शब्द पनि सर्वनाम हो किम कह कौ के कम कौ कान केन काभ्यां कैः कस्मै काभ्यां केभ्यः कस्मात् काभ्यां केभ्यः कस्यः कयोः केषां कस्मिन् कयोः केषु यसरी चल्छ यस्तै यस्तै हुन्छ त्यसको स्त्रीलिङ्गमा काके काः कामके काः कया काभ्यं काभिः कस्यै काभ्यं काभ्यः कस्याः काभ्यं काभ्यः कस्याः कयोः कासां कस्मिन् कयोः कासु कासु केसु हुँदैन त्यहाँ चाहिँ कासु हेर्छ केसु चाहिँ पुल्लिङ्ग र नपुंसक लिङ्गमा हुन्छ तर चाहिँ स्त्रीलिङ्गमा चाहिँ कासु सब यस्तै त्यही भएर त अरू थपिँदैन त मैले अब यो लेख्न गाह्रो छैन यी दुईटा चाहिँ लेखिराख्ने बाँकी चाहिँ तर पछि सार्दा हुन्छ अब चाहिँ हामी स्त्रीलिङ्गको लेख्छौँ है स्त्रीलिङ्ग स्त्रीलिङ्गमा बाँकी त सब यस्तै नै हुन्छन् अब केवल वचनहरूमा परिवर्तन हुन्छ भेटिन्छ नपुंसक लिङ्गमा पनि भेटिन्छ पुल्लिङ्गमा मात्रै भेटिन्छ त्यो पनि आजकल छुट्यो चाहिँ केही भयो अब स्त्रीलिङ्गका रूपहरू लेख्छौँ हामी है कर्तामा हुन्छ सा
सह थियो यहाँ के भ्याल्यु सा अनि द्विवचनमा ते बहुवचनमा ताह सा ते ताह अनि ता ते नै हुन्छ नाम ते तानी हुन्छ यहाँ पनि ताह यहाँ कति खाली एक वचनमा फरक परेको छैन ताम ते सा ते ताह नाम ते ताह के फरक छैन अब तृतीयमा आएर नि फरक हुन्छ तया तया ताभ्याम ताभ्याम ताभिः अनि चतुर्थीमा तस्यै अब हामीले वहाँ पुलिङ्गमा तस्मै लेखेका थियौँ पुलिङ्गमा तस्मै थियो यहाँ के भयो तस्यै तस्यै ताभ्याम ताभ्यः अनि पञ्चमीमा तस्याः लेख्न छोडेर खालि बोले मात्रै हो कि लेखे पनि हो कहिले लेखेको षष्ठीमा तस्याः तयोः आसाम अनि सप्तमीमा तस्याम तयोः आसु यो स्थिति सुनिहाल्यो यो हिसाब छिटो गर्ने भनेपछि आज हामी यो अभ्यासबाट मात्र एउटा शब्द लेख्न सक्ने स्थिति एउटा शब्दको रूपमा हैन अब यसपछि किम शब्द छ किम र त्यो आज म लेखिदिने यसैको उसमा चाहिँ हामी रहेर उत्तर गर्छौँ अनि किम शब्द छ त्यस्तै गरेर राम शब्द त हामीले लेखिसक्यौँ ईश्वर शब्द पनि त्यसै गरी चल्छ राम शब्द ईश्वरः ईश्वरौ ईश्वराः यसमा कुनै फरक पर्दैन ईश्वरम ईश्वरौ ईश्वरा हैन अनि त्यस्तै बालक शब्द लेखिसकेका छौँ मनुष्य शब्द पनि त्यस्तै गरी चल्छ मनुष्य शब्द पनि भइसकेको छ नृपः नृप भनेको राजा है नृप शब्द पनि नृपः नृपौ नृपाः त्यसै गरी चल्छ अनि त्यस्तै विद्यालयः विद्यालयौ विद्यालयाः यो पनि त्यसै गरी चल्छ अनि ग्रामः ग्रामौ ग्रामाः ग्राम शब्द गाउँ ग्राम शब्द पनि त्यसै गरी चल्छ अनि अब भू धातुको रूप त हामीले लेखिसक्यौँ हिजो भवति भवतः भवन्ति यो भइसकेको छ पाँचै लकारमा पठ धातुको पनि हामीले लेखिसक्यौँ गम धातुको लेखिसक्यौँ हस धातुको लेखिसक्यौँ है अनि केही अव्यय शब्द पनि लेख्यौँ अत्र तत्र यत्र पुत्र हैन यी लेखिसकेका छौँ यदि चाहिँ मूल रूपमा चाहिँ आज पढायो भने हाम्रो यिनै कुराहरू हुन् यसमा चाहिँ एउटा मात्रै अब हामीले अरू सबै लेखिसकेका चाहिँ एउटा लेख्न चाहिँ बाँकी छ किम शब्द हैन किम शब्दलाई चाहिँ हामी भोलि लेखौँला अनि त्यसपछि गएर
अरू कुरा पनि हामीले बुझिसक्यौँ, जस्तो धातु भनेको क्रियापद हो भन्ने बुझिसकेका छौँ हैन। अनि सर्वनाम त्यसपछि नाम यी पनि अव्यय शब्द क्रिया विशेषण हैन विशेषण शब्द यिनी कुराहरूलाई चाहिँ नि हामीले जान्न पर्छ हैन। अनि अब कतिपय जो शब्दहरू माथि भनिहाल्छ ती शब्द केही कुराहरूमा चाहिँ नै फरक पर्छ। जस्तो रामेण राम जस्तो त्यसमा चाहिँ रामेणको ठाउँमा चाहिँ फरक हुन सक्छ हैन। के न हुन सक्छ, रामेणको ठाउँमा के न हुन सक्छ, केही कुराहरूमा चाहिँ फरक हुन सक्छ, तर बाँकी चाहिँ त्यस्तै हुन्, त्यति चाहिँ बुझेका छौँ। अनि राम ग्राम यी चाहिँ राम बस्ने भएर समस्या नै भएन। अनि त्यसपछि लकार पनि हामीले थाहा पाइसक्यौँ, यसमा भएका कुराहरू यो अभ्यासमा जति कुराहरू छन् ती कुरा चाहिँ सम्झेर चाहिँ लकार पनि हामीले पढिसकेका छौँ होइन। 5 वटा लकारको बारेमा राम्रोसँग जानकारी भइसक्यो र 5 वटा लकारबाट हामीलाई अब धातु रूपहरू लेख्नलाई पनि गाह्रो भएन, ती पनि भइसकेको छ। र त्यस्तै गरेर कर्ता अनुसार क्रिया र वचन र पुरुषको प्रयोग पनि हामीले थाहा पाइसकेका छौँ हैन। पुरुषको प्रयोग कसरी गर्ने, कर्ताको र वचन अनि क्रिया यी सबै पनि हामीले चाहिँ पढिसक्यौँ। यी कुराहरू चाहिँ पहिलो अभ्यासमा भएको कुराहरू चाहिँ हामीले पढिसकेका छौँ। केही कुराहरू चाहिँ थोरै यसकै आधारमा रहेर केही वाक्यहरू चाहिँ बनाउँदैछौँ। यो साह्रै सक्यो नि, मेटाउँदा हुन्छ। अब यो अभ्यासबाट किम शब्दको रूप भोलि लेख्छौँ तिनटै लिङ्गमा हैन। र आज अरू त हामीले धेरै लेखिसकेका हुनाले समस्या छैन, किनकि अन्य जति पनि यो अभ्यासमा जति शब्दहरू र धातुहरू पर्छन् ती सबै हामीले गरिसकेका छौँ। अब जस्तो अभ्यास हामी गर्न सक्छौँ। अब तत् शब्दको रूप लेखेपछि हामी त्यसबाट चाहिँ मानव एउटा नेपालीमा कुनै वाक्य बनायौँ, त्यसलाई हामी संस्कृतमा कसरी बनाउने, जस्तो ऊ पढ्छ हैन, ऊ पढ्छ। अनि त्यस्तै यसैलाई उहाँ पढ्नुहुन्छ। अनि त्यस्तै गरेर उनी पढ्छिन् हैन। अब यहाँ चाहिँ मैले तिनवटा वाक्य किन लेखेँ भन्ने हो क्या। ऊ पढ्छमा त केही पनि हुन सक्यो हैन। अब जस्तो ऊ पढ्छ यो आयो त हैन। अनि ऊको यहाँ ऊ पढ्छमा यो पनि हुन्छ, त्यो पढ्छ पनि हुन्छ हैन। ऊ पढ्छ त त्यो पढ्छ। अनि उहाँ पढ्नुहुन्छ, उनी पढ्छिन्। अब यहाँ चाहिँ यसमा जो यो छ नि यो चाहिँ पुल्लिङ्ग र स्त्रीलिङ्ग दुवैमा समान हुन्छ, त्यही भएर लेखेँ मैले। उहाँ पढ्नुहुन्छ स्त्रीलिङ्गमा पनि उहाँ पढ्नुहुन्छ हुन्छ भने पुल्लिङ्गमा पनि उहाँ पढ्नुहुन्छ, फरक हुँदैन। तर जब हामी ऊ पढ्छ र उनी पढ्छिन् यहाँ चाहिँ फरक हुन्छ। ऊ पढ्छ भन्दा बित्तिकै त्यो चाहिँ पुल्लिङ्ग हो भन्ने बुझ्नु पर्यो, उनी पढ्छिन् भनेपछि हामीले के बुझ्नु पर्छ, स्त्रीलिङ्ग हो भन्ने बुझ्नु पर्यो। यसरी यिनीहरूमा तर उहाँ शब्दको चाहिँ आदरवाचक शब्दहरूको प्रयोग हामी गर्छौँ। आदरवाचक शब्दको ठाउँमा चाहिँ स्त्री भए पनि पढ्नुहुन्छ नै हुन्छ, पुरुष भए पनि पढ्नुहुन्छ नै हुन्छ, ठिक छ। अब यसलाई चाहिँ हामीले संस्कृतमा कसरी बनाउँछौँ त, तर यसमा चाहिँ सबै समान हुन्छ, यहाँ चाहिँ फरक हुन्छ है। यी दुईटामा चाहिँ समान हुन्छ तर यहाँ चाहिँ के हुन्छ, फरक हुन्छ। त्यो किन हो, त्यो स्त्रीलिङ्ग हो। अब यहाँ के हुने भयो त, सह पठति, सह पठति। अनि यहाँ पनि के हुने हो त, सह पठति। यहाँ पनि फरक भएन। संस्कृतमा भन्दा चाहिँ दुवै चाहिँ आदरसूचक शब्द हुन्, आदरसूचक वाक्य हुन्। त्यसैले ऊ
उमा पनि सह भयो भने उहाँमा पनि के भयो सह भयो है उलाई पनि हामी सहकै प्रयोग गर्छौं उहाँलाई पनि हामी सहको प्रयोग गर्छौं तर स्त्रीलिङ्गमा चाहिँ सहको ठाउँमा के भएको छ यहाँ सा पठति हैन सा पठति बुझ्यो कि नहीं सह पठति सा पठति बुझ्यो यदि अब त्यसै गरी अब यसैलाई चाहिँ दुई वचनमा लैजाँदा के हुने भयो दुई वचन अब यहाँ चाहिँ हामी के गर्छौं उनी दुई पढ्छन् नेपालीमा यस्तो हुन्छ है त हैन अनि यहाँ चाहिँ हुने भयो उहाँ पढ्नुहुन्छ उहाँ दुई पढ्नुहुन्छ अनि उनी दुई पढ्छिन् अब यहाँ र त्यहाँ नेपालीमा चाहिँ फरक छैन उनी दुई पढ्छन् उहाँ दुई पढ्नुहुन्छ उनी दुई पढ्छिन् धेरै फरक परेन अब यहाँ चाहिँ के भने त उनी दुई पढ्छन्मा के भने तौ पठतः पठति पठतः हैन तौ पठतः अनि यहाँ पनि हुने भयो तौ पठतः अब यहाँ चाहिँ के हुने भयो त हामीले स्थितिमा के लेख्यौं सा ते ताः अनि यहाँ चाहिँ हुने भयो ते पठतः दुई वचन जानि त ते पठतः हैन तौ पठतः यहाँ पनि तौ पठतः यहाँ चाहिँ ते पठतः स्त्रीलिङ्गमा चाहिँ नि पुल्लिङ्गमा तत् शब्दको बहुवचनमा ते छ हैन तर स्त्रीलिङ्गको द्विवचनमा ते छ यति ध्यान दिनुपर्छ है अब त्यस्तै गरेर यसैलाई हामीले बहुवचनमा प्रयोग गर्छौं एक वचन दुई वचन अब बहुवचनमा हामी प्रयोग गर्छौं यसलाई उनीहरू पढ्छन् अनि यहाँ चाहिँ उहाँहरू पढ्नुहुन्छ अनि उनीहरू यहाँ पनि धेरै फरक परेन अब यहाँ चाहिँ क्रियापदमा पनि फरक पर्दैन है उनीहरू पढ्छिन् भनिराख्छु तर पढ्छन् पनि हुन सक्छ यहाँ चाहिँ हामीले हामीले त्यही राख्छौं उनीहरू पढ्छिन् अब यहाँ चाहिँ के हुने त यहाँ हुने भयो ते पठन्ति अनि यहाँ पनि के हुने भयो त ते पठन्ति यहाँ पनि फरक भएन अब यहाँ चाहिँ के हुने भयो त ताः पठन्ति ठीक छ हैन अब हामीले एक वचन दुई वचन बहुवचनको प्रयोग चाहिँ तत् शब्दका प्रयोग गर्यौं हैन अब यस्तो ठाउँमा अहिले त हामीले सह तौ ते सा ते ताको प्रयोग गरेका छौं तर यसको ठाउँमा हामी अरु पनि प्रयोग गर्न सक्छौं ल अब चाहिँ थोरै हामी अभ्यास गरौँ मुखले बोलेर है त अक्षर छ भने चाहिँ हुँदैन आधा अक्षर छ भने चाहिँ फेरि
नेपालीको चाहिँ उसमा त यो गुगल इनपुटमा त यो छ नेपाली त्यसले नै अलिक जस्तो ठ यहाँ लेखेर यहाँ त पो थाहा तर यसको नियम चाहिँ के हो भने यदि यो अक्षरमा आधा अक्षर पहिला जोडिएको छ भने अनि ईको मात्रा चाहिँ जो लगाउँछ हामी ह्रस्व मात्रा त्यो पछाडि योभन्दा पछाडि नै जस्तो बुद्धि लेख्छौँ नि कुनै ठाउँमा त्यही बुद्धि लेख्छौँ बुद्धिमा चाहिँ अब त्यो तरिकाले लेख्नै बिग्रिहाल्छ जस्तो बुद्धि शुद्धि जति पनि छन् होइन अब यो लेख्छौँ हामी अब अहिलेको उनीहरूको लेखाइअनुसार चाहिँ बुद्धि यसरी लेख्छन् यसरी लेख्छन् यो त लेखेको गर्छ नि त होइन बिगारेर लेख्छन् तर बुद्धि चाहिँ शुद्ध चाहिँ के हुन्छ त यो शुद्ध चाहिँ यो हो नि त बुद्धि होइन अब जस्तो शुद्ध लेख्ने बेलामा के गरिदिन्छन् शुद्ध शुद्ध यस्तो भयो नि त आधा ध भयो होइन अनि यसरी लेखेको पाइन्छ धेरैले यस्तै लेख्छन् अब यसो शुद्ध रूप चाहिँ के हुन्छ त शुद्ध यस्तो हो नि त शुद्ध रूप अनि यसरी चाहिँ ध्यान दिनुपर्छ यसमा त्यसैले आधा अक्षर जहाँ भए पनि जुनसुकै भए पनि कुनै पनि शब्दमा आधा अक्षर जोडिएको छ भने त्यसमा भएको ह्रस्व इकार चाहिँ त्यो आधा अक्षरभन्दा पहिले हुन्छ ठिक छ ल अब यता अङ्कितबाट सुरु गऱ्यो भने म एउटा वाक्य भन्छु उसले त्यसलाई संस्कृतमा भन्छ पालो पालो सबैको पालो हुन्छ है यो त हामीले लेखिसक्यौँ ऊ पढ्छ लेखिसक्यौँ हामीले होइन त्यो त थाहा पायो नि त यहाँ यसको आधारमा हामी जस्तो ऊ हाँस्छ ऊ हाँस्छ अब शिवराज एक एकलाई सोध्छु धेरै सोध्दिनँ होइन यो बालक पढ्छ त्यो बालक पढ्छ सह बालक समीचीन समुत्तिष्ठ उहाँ पढ्नुहुन्छ उहाँ पढ्नुहुन्छ होइन उहाँ पढ्नुहुन्छ नभन्दा उहाँ पढ्नुहुन्छ तुष्णीं भव वार्तां न कुरु वदतु उहाँ पढ्नुहुन्छ किं भवति त्वमुत्तिष्ठ तू बोल्छ तू बोल्छ सः बोलन्ति तू बोल्छ बुद्धिको परीक्षा हो यत्रो अड्किएर काम होइन तमान तू बोल्छ सः अपवदति किन अब भने आयो नि त भने आएन चाहिँ बोल्ने बेला तौलेर बोल्नुपर्छ जिब्रो चाहिँ कुनै कुनै शब्दमा यसो लटपटिन्छ क्या ल के आउने रहेछ सः वदति ऊ बोल्छ सः वदति होइन तिमीहरूलाई चाहिँ यो सोधेको थिएँ यो लेखेकै कुरा सोधेको थिएँ 1 2 3 लाई यार 1 2 लाई लेखेकै कुरा सोधेको थिएँ फेरि पनि हेरेर पढ्न आएन यति तेज बुद्धिका छ हैन ल बेत्रुजी उहाँ जानुहुन्छ उहाँ जानुहुन्छ
सः गच्छति हाँ दिमाग कहाँ का होते हाँ ती सबै पढ्छन् ती सबै पढ्छन् आएन ती सबै पढ्छन् ये सर्वे पठति मोहित ती सबै पढ्छन् आरती फटिक अनुराधा कि यहाँ बस्न छोड कि पछाडि फर्किन छोड बुझेस् पछाडि नै बस्ने ठाउँ पुग्छ ऊ त्यहाँ ठाउँ पुग्छ अगाडि बस्ने पछाडि फर्केर पढाइ राम्रो हुँदैन ल यत्रो उभिएकोलाई चाहिँ नि आएन यत्रो उभिएकोलाई चाहिँ सामान्य कुराहरू पनि आएन ते सर्वे पठन्ति के हुन्छ पठन्ति है फेरि सुरु हुन्छ एकछिन बस अहिले फेरि यस्तै यस्तै वाक्य दिने हो त्यही भएर सोध्दैछु सोधेर चाहिँ दिँदैछु आज होइन अब चाहिँ अनुराधाबाट सुरु हुन्छ है यी दुई जान्छन् आउँदैन यता ती दुई जान्छन् संस्कृतमा आऊ उठिहाल्यो बस्ने छैन त्यो ती दुई जान्छन् खालि कापी ल्याएर बसेर त्यहाँ हुनेवाला छैन है ती दुई जान्छन् भर्खर पढाइ यति पढाउनु गर्दा के हो सजिलै बुझिएला ती दुई जान्छन् तौ गच्छतः तौ है ती दुई हाँस्छन् ती दुई हाँस्छन् हेरेको हेरे भाइ बेद्रुची भन्दा ती दुई हाँस्छन् ती दुई पिउँछन् एकैचोटि तँ अनि तँ पनि भन्ने हो तँ भनेको त बिग्रिहाल्यो नि कहीँ चाहिँ त भाषण दिँदैछस् होइन अनि भाषण दिने बेला अथवा बोल्ने बेला कसैलाई पढाउने बेला तिमीहरू जस्तै विद्यार्थी भएपछि तँ जस्तो गुरु भयो भने होइन यस्तै विद्यार्थी तँ जस्तै गुरु भयो भने त्यहाँ के हुने रहेछ त अनि उसले चाहिँ तौ लेख्छ नि त तँ तौ नै लेख्छ त्यो विद्यार्थीले के लेख्छ तँ तौ नै लेख्छ नि त ध्यान दिने त्यस्तो कुरा है ल अविनाश ती दुई जान्छन् ती दुई बोल्छन् अट्क्यो ती दुई नाच्छन् तौ नृत्यति ती दुई नाच्छन् नृत्ययन्ति नृत्ययन्ति ती दुई नाच्छन् नेपाली भन्नु पर्दैन संस्कृत नृत्यति ती दुई नाच्छन् तौ अलि राम्रोसँग नृत्य नृत्यति ती दुई नाच्छन् तौ नृत्यति ती दुई नाच्छन् आएन ती दुई नाच्छन्
ध्यान दिएर सुने एकछिन है। यदि कर्ता एकवचनको छ भने क्रिया पनि एकवचनको, कर्ता द्विवचनको छ भने क्रिया पनि द्विवचनको, कर्ता बहुवचनको छ भने क्रिया पनि बहुवचनको हुन्छ भनेको छ नि त। अनि तिमीहरु चाहिँ कर्ता चाहिँ द्विवचनको प्रयोग गर्छौ अनि क्रिया एकवचनको प्रयोग गर्छौ, कसरी मिल्छ? त्यो लेखेको पनि छ, सबै कुराहरु छ, भर्खरै फेरि भनेको पनि छ। जस्तो उसले चाहिँ के भन्यो, तौबाट तौ पठ त आइसक्यो नि त। अनि द्विवचनको हामी प्रयोग गरिरहेका छौं भने नृत्य धातुको चाहिँ हैन रटकारको प्रथम पुरुषको द्विवचनमा के हुन्छ भन्ने दिमागमा राख्नु पर्यो परेन? त्यति ध्यान दिनु पर्यो त। अनि को पढेको सार्थक हुन्छ। त्यति ध्यान दिएन भने पढेको सार्थक हुँदैन। सार्ने कामले चाहिँ केही पनि हुँदैन। अब यहाँ चाहिँ एक दुई जनाले अलिअलि बोल्दा चाहिँ बाँकी त उस्तै छ फेरि। यसरी त चल्दैन। एक घन्टासम्म करायो दैनिक हैन, तर बुझ्न चाहिँ 1% पनि बुझिएन भने त पढाएको काम लागेन नि त। त्यो ध्यान दिने हो कुरा। अनि ती बालक जान्छन्, अंकित, ती बालक जान्छन्। अलिकति मिलेन, नेपाली वाक्य अनुसार मिलेन। के भने ती बालक जान्छन्, तँलाई सोधेकै छैन, बिचा बोल्ने हैन। जसलाई सोध्यो उसले बोल्छ है। तँलाई सोधेको बेला तैँले नै भने अर्कोले बोल्नु भयो आएन। अर्को सोध्नु, तेरो अनुसार सोध्नु कि मैले मेरो अनुसार सोध्नु? गुरु त कि म? अनि मैले सोधेको आएन नि अर्को सोधे चाहिँ आउने त्यो नआउने भन्ने हुन्छ नि विद्यार्थीले। त्यसो हुँदै हुँदैन। त्यसले के भन्थ्यो? के भन्यो? के भन्यो त्यसले? सोधेको त्यसले के भन्यो? यसले भनेको अनि त्यही सुनेर तैँले भनिस्? यो हाजिरी जवाब होइन नि त। हाजिरी जवाब प्रतियोगिता भएको भए त उसले बोल्थ्यो, त्यो गयो। अब त चाहिँ अर्को सोध्छु भन्न हुन्थ्यो। हाजिरी जवाब भने त कक्षा चलिरहेको छ अहिले हैन, त्यसरी चल्दैन। ती मयूर हुन्। अब यसरी ती मयूर हुन्। भन्दा ती मयूर हुन्। तब ती मयूर हुन्। भवन्ति, ते मयूरः भवन्ति। त्यही गति छ। मयूरः भने हुँदैन। प्रकाश बोहराजी, अंगिराजी, ती मयूर, तिनीहरू मयूर हुन्। यसरी भन्दा ती मयूरहरू हुन् भन्दा ती मयूरहरू हुन् आउँदैन। यता यता आरती टिकाराम, त्यो त मैले भने त्यसले भन्नु पर्दैन। त्यसलाई संस्कृत मात्रै भन। एउटै कुरोलाई एकचोटि बिगार्यो फेरि भन्छु भन्यो फेरि बिगार, त्यसरी चाहिँ चल्दैन नि त। अस्तिको रूप देखाएर हैन। मैले के लाथे? अस्ति स्तः सन्ति। एकमा छ भने अस्ति, दुई छ भने स्तः, धेरै छ भने सन्ति हैन। अनि अस्ति स्तः सन्तिको अर्थ के भने मैले छ अनि हो। अनि ती हुन् भनेपछि चाहिँ ती भवन्ति त कसले भवन्ति कसले प्रयोग गरेको थियो? प्रश्नले भवन्ति भने भवन्तिको अर्थ के हुन्छ? हुन्छ त हुन्छ, तर चाहिँ हो हुँदैन नि त हैन। हुन्छ अर्थ त भयो तर हो अर्थ भएन। अस्तिको अर्थ हो छ, अस्तित्व शान्ति। जस्तो कृष्णस्य पुत्रः भवति, कृष्णको छोरा हुन्छ। अथवा कृष्णस्य पुत्रः अभवत्, कृष्णको छोरा भयो। यस्तो अर्थमा त आउने भयो भवति हैन। तर जस्तो
प्रकाश हैन प्रकाशको छोरा हरि हो भने त्यहाँ भगवती हुन्छ त प्रकाशस्य पुत्र हरि अस्ति हुने हो बुझ्यो कि नहीं यो तरिकाले ध्यान दिने अब यत्रो उठेकोलाई त आउँदै हाल्यो नि त अब के गर्ने उठे जतिलाई सामान्य वाक्यहरू जो चाहिँ हामीले भर्खर लेखेका छौँ मैले सोधेको भने यी जो लेखेको छु नि यसकै आधारमा चाहिँ सोधिरहेको छु कुनै टाढा गएको छैन यति लामो कुरा गर्छस् भयो छोटो कुरा सकेर आउने हो कि लामो कुरा गरिराख्ने है हिजोदेखि फोन गरेर उनीहरूले मात्रै गराएको अनि अर्को कुरा तिमीहरू एउटा कुरा चाहिँ के ध्यान राख भने जो फोन आउँछ तिमीहरूको 1 महिनाभन्दा पहिला फोन कसैले नगर्नु तत् शब्दको रूप लेखिसकेका छौँ धेरै त तिमीहरू गर्दै गर्दा एक दुईजना देखाउँछ बाँकी देखाउँदैन हैन अब आज के चाहिँ नेपाली वाक्यहरू बनाउन सिकौँ पहिला किनकि शुद्ध अशुद्ध दियो भने अझै तिमीलाई आउने जस्तो देखिएन नेपालीलाई संस्कृत बनाउने वाक्यहरू थोरै नै लिने हो आज अब योभन्दा अगाडि पढेका आज पढेका सबैलाई जोडेर चाहिँ लिने है संस्कृतमा अनुवाद
त्यसरी नै हो है यतिलाई हामी संस्कृत बनाउने हो ऊ राम हो ऊ राम हो उहाँ संस्कृत पढ्नुहुन्छ हरि बजार जान्छ म पाठ पढ्छु सीता रामायण पढ्छिन् ओहन विद्यालय गयो हामी मन्दिर जानेछौँ तपाईँ किताब पढ्नुहोस्। अब यहाँ लकारहरू विभिन्न लकारको प्रयोग चाहिँ भएको छ र यसलाई चाहिँ एकदमै ध्यान दिएर चाहिँ वाक्यहरू बनाउने अनि एकले अर्काको चोरी गरेर चाहिँ नलेख्ने। जस्तो टिकारामले लेख्यो टिकारामको सही थियो त्यसैलाई अरूले सार्यो भने त्यो मानिँदैन है। आफूलाई जस्तो आउँछ त्यस्तै लेख्ने आफूलाई जस्तो आयो त्यस्तै लेख्यो भने सुध्रिने समय अवसर पाइन्छ। यदि जस्तो आयो त्यस्तो लेखिएन भने सुध्रिने समय पाइँदैन सुध्रिने अवस्था रहँदैन। किनकि अर्को चोरी गर्ने चोरले त जहिले पनि ठिकै लेख्छ तर चाहिँ उसको चाहिँ पछि गएर के हुन्छ उसको बुद्धि चाहिँ बिल्कुल के हुन्छ पतन भइहाल्छ सक्दैन त्यस्तो हुन्छ ठिक छ। अनि किन कुरा गर्न खोजेको त्यो बुवाले भन्छ चाहिने चाहिँ मागिहाल्यो र सकिन्छ। अनि तिमीहरूको 5 जना गए यो ड्रेस बनेको छ नि त्यसमा 300 रुपियाँ पुगेको छैन मागेर आज मलाई दिनु 300 रुपियाँ बढी लाग्यो 8000 दिएको थियो 8300 रुपियाँ लाग्यो यसो आउनुहुन्छ पछि मागेर मलाई दिनु ठिक छ। तपाईँको ठाउँमा नै तपाईँ किताब पढ्नु भगवान हुन्छ ल के हुन्छ ल भन्दा ल एकछिन त्यो तपाईँ किताब पढ्नुहुन्छ ल अरूले चाहिँ भन्न लागेको छ संस्कृत बनाउँदै ल कति राम्रो वाक्य बनायो होइन प्रसन्न अघि भएन भगवान् गीता पढ्थे ठिक छ शुद्ध छ वाक्य न टिकाराम त के होला पढ्नुहोस् पुरै भना न पढ्नुहोस् त सधैँ सधैँ तपाईँ गीता पढ्नुहोस् बीचको शब्दमा मन लाग्दैन बा कर्ममा मन लाग्छ कर्म छ भने मन लाग्छ कर्म जहाँ हुन्छ त्यहाँ हम हुन्छ गीता पढ्नु के हो गीता चाहिँ के हो कर्म भयो त पढ्ने के लाग्यो कर्म गीता लाग्यो नि त तेरा सोच्दा सोच्दै उसले कुरा भन्छ सोचमै गरेर चाहिँ आउँदैन। प्रयास चाहिँ के गर्ने हो त्यसलाई चाहिँ सकेसम्म त कण्ठ गर्न नसक्यो भने कमसेकम प्रयोग गर्ने तरिका सिक्यो भने गर्दा गर्दै कण्ठ हुन्छ। अब यसैलाई जस्तो मन्दिरलाई नै हेर है पुजारी मन्दिरमा छन् के होला ल भन्दामा पुजारीको पुजारी नै हुन्छ पुजारी मन्दिरमा छन् तर त्यहाँ चाहिँ के हो पुजारी चाहिँ एउटै हो छ हुँदैन नि त होइन पुजारी भनेको आदर्शक शब्द त्यही भएर छ हुँदैन छन् नै हुन्छ अथवा हुनुहुन्छ यसरी बुझ्दा होला पुजारी मन्दिरमा हुनुहुन्छ
पुजारी मन्दिरमा हुनुहुन्छ। पुजारी मन्दिरमा छन्। एकैजना हो, अस्ति अस्ति त अस्ति नै हुन्छ। पुजारी मन्दिरम भवति। मन्दिरमा मन्दिर हो। मन्दिरमा मन्दिर शब्दको रूप प्रसिद्ध छ। पुजारी मन्दिरे अस्ति। पुजारी मन्दिरे अस्ति। ध्यान दियो त्यसलाई माहरूले ध्यान दिनु। मन्दिरमा शब्द विभक्ति भइहाल्छ मन्दिरमा होइन, घरमा, कोठामा, रुखमा, विद्यालयमा होइन, त्यसरी बुझ्यो ल। तँ चाहिँ अब तँलाई चाहिँ पिट्नु परेको ल, ठिक छ।